एनआरएन अमेरिका को निर्वाचन में आईसीसी प्रतिनिधि का उम्मीदवार नवीन शेरचन आगामी जून महीना में होना लागेको एनआरएन अमेरिका को निर्वाचन में न्यूयॉर्क राज्य का नवीन शेरचन ने एनआरएन आईसीसी प्रतिनिधि का लागि उम्मेदवारी दिएका छन्। समग्र एनआरएनहरुका साझा मुद्दाहरु लिएर मैदानमा आएका शेरचनले यहाँहरुको मतको अपेक्षा गरेका छन्। प्रतिनिधि पदमा निर्वाचित भएपछि शेरचनले विभिन्न माध्यमबाट सार्वजनिक गरेका प्रतिबद्धताहरु पूरा गर्न कटिबद्ध रहेको बताएका छन्। आईसीसी प्रतिनिधि पदका उम्मेदवार शेरचनले यहाँहरुको अमूल्य मतका लागि हार्दिक अपील गरेका छन्। म थोरै बोल्छु र धेरै गर्छु, म बोल्नुभन्दा काम गर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। बोलेर केही पनि हुनेवाला छैन, त्यही भएर बोल्नमा अलिक डर लाग्छु। कहिले काहीँ बोल्दाखेरि काम भएन कि भन्ने मलाई डर लाग्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ र हामी सबै युनाइटेड हुनुपर्छ, युनाइटेड हुनुपर्छ। प्रदेशमा हामी छुटेर होइन जुटेर नेपाल र नेपालीको लागि हामीले जहिले पनि एक पत्ता भएर काम गर्नुपर्छ। र अहिले यो एनआरएनको प्रश्नमा के भन्न चाहन्छु भने हामीलाई यो फाउन्डेसन चाहिँ एकदमै मजबुत गराउनुपर्छ। यो सबैलाई हामीलाई सत्य भएको कुरा हो। तपाईँको एनआरएन अहिले कस्तो छ भने हस्पिटलमा सलाइन पानी दिएर राखेको अवस्थामा छ। ल यसलाई तपाईँहरूले सडकमा के अरे तपाईँको मैदानमा ल्याउने कि तपाईँको हामी पासमा ल्याउने कि आर्यघाटमा पुऱ्याउने तपाईँ सबैहरूकोमा जो छ तपाईँले के गर्नुहुन्छ? यसलाई मैदानमा ल्याउनुहुन्छ कि हामी सबैको माझमा ल्याउनुहुन्छ कि आर्यघाटमा पुऱ्याउने तपाईँहरू सबैलाई हामीहरूको जिम्मेवारी छ। र म यहाँ के भन्छु उम्मेदवारलाई के भन्नुहुन्छ भने राम्रो काम गर्नुभयो भने तपाईँलाई फुलको माला पाउनेछ, नराम्रो काम गर्नुभयो भने हाम्रो सबैसम्म यहाँ पाउनेछ भन्ने मैले भन्दै विश्वदय राख्नु छु। धन्यवाद। एनआरएन अमेरिकाको निर्वाचनमा आइसिसी प्रतिनिधिका उम्मेदवार नवीन शेरचन।